Hey, what's up viewers, welcome back to the channel with another video. Guys, आज म तपाईहरुलाई एउटा यस्तो रेसिपी लिएर आएको छु जसले गर्दाखेरि तपाईहरुले दुईटा दिनको लिएर तीनटा इन्ग्रेडिएन्ट्स माने घरमै नै तपाईहरुले होममेड रसगुल्ला बनाउन सक्नुहुन्छ एन्ड आफ्नो फ्यामिलीलाई तपाईहरुले टेस्ट गराउन सक्नुहुन्छ गाइस। र आज म पनि यही गर्न गइरहेको छु र दुईटा दिनको लिएर तीनटा इन्ग्रेडिएन्टमा म आज होममेड रसगुल्ला बनाउन गइरहेको छु गाइस। र तपाईहरु पनि नयाँ हुनुहुन्छ म जस्तै कुकिङमा भनी तपाईहरु पनि ट्राई गर्न सक्नुहुन्छ एन्ड फ्यामिलीलाई तपाईहरु खुसी राख्न सक्नुहुन्छ गाइस। र यो भिडियोमा तपाईहरुलाई म देखाउने छु म पनि एक्चुअली फर्स्ट टाइम हो, त्यसले गर्दाखेरि म तपाईहरुलाई देखाउने छु कसरी बनाइन्छ, प्रिपरेसन, हाउ टु प्रिपेयर होममेड रसगुल्ला। एन्ड गाइस, यो भिडियो अगर तपाईलाई राम्रो लागेमा लाइक गरिदिनु नबिर्सिनु होला। साथमा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी बेलको आइकनलाई दबाउनु नबिर्सिनु होला गाइस। र मेरो यस्तै भिडियोहरु तपाईहरुले अहिलेसम्म हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा गएर तपाईहरुले मेरो भिडियो हेर्न सक्नुहुन्छ जसमा म लिंक दिएको छु गाइस। र गाइस, आजको भिडियो सुरु गरौँ। लेट्स स्टार्ट द भिडियो। गाइस, मैले होममेड गुलाब जामुन बनाउनको लागि चाहिँ सर्वप्रथम मैले लिएको छु 1 बाटी सुजी र त्यसलाई भुन्नको लागि चाहिँ मैले 1 टेबल स्पुन बटर युज गर्दै छु। र साथमा त्यो टेबल स्पुन बटर जस्तो गरम हुन्छ त्यसको बादमा सुजी लगाउने छु। त्यसको बादमा म यसको 1.5 गुना मैले दूध ल्याएको छु। त्यो दूध म फेरि त्यसमा मिलाएर चाहिँ यसलाई पकाउने छु। बादमा राम्ररी पकाउने छु। र मैले चास्नीको लागि चाहिँ 1 बटुका जति मैले सुजी लिएको छु त्यतिकै नै मैले चिनी युज गरेको छु गाइस। र अब प्रोसेस स्टार्ट गरौँ। सर्वप्रथममा हामी ग्यासलाई अन गर्नेछौँ जो कि लो फ्लेममा राख्नेछौँ। मेरो तावा रेडी भइसकिसक्यो। अब म आधा चम्मच बटर लगाउने छु। तपाईले बटरको जग्गामा तेल र देशी घी पनि युज गर्दा हुन्छ। र जुन चाहिँ यो तपाईको सुजी छ, यो सुजी अब म मिसाउने छु लो फ्लेममा। र यसलाई यसरी भुटौं। यसलाई यसरी भुनौं, यानी कि यसलाई यसरी पकाउँ। पहिला 1-2 मिनेटको लागि यसरी पकाइसकेपछि तपाईले यो सुजीको 1.5 गुना तपाईले दूध हाल्नु पर्नेछ, मिसाउनु पर्नेछ। र पहिला 1 गुना मिसाउनु होला, त्यसको बादमा फेरि तपाईले आधी गुना यसमा मिसाउनु होला पकाउनको लागि। र यसलाई पकाएर तपाईले आटाको डल्ला जस्तो बनाउनु पर्नेछ। र यसरी पकाउँदाखेरि तपाईले कुनै पनि डल्ला बनाउनु हुँदैन, डल्ला नपरोस्। डल्ला परिसकेपछि तपाईको रसगुल्लाको डल्ला पनि क्र्याक हुन्छ पकाउँदाखेरि, त्यसले गर्दाखेरि यो कुनै पनि डल्ला नपरोस्। मेरो पनि फर्स्ट टाइम हो, तर पनि म आज कोसिस गरिरहेको छु यो बनाउनको लागि। 1.5 गुना छ दूध, तर आज म 1 गुना हाल्छु। पहिला म 1 गुना हाल्छु, त्यहाँदेखि फेरि आधा गुना हाल्छु। तपाईले यसमा अब अलिकति चिनी हाल्न सक्नुहुन्छ जसले गर्दाखेरि यो रसगुल्लाको दाना पनि अलि मिठो होस्, यसमा पनि स्वीटनेस आओस्। चिनी हाल्न सक्नुहुन्छ। 1 टेबल स्पुन जस्तो चिनी हाल्नुहोस्। र भयो भने तपाईले यसमा दुध पाउडर पनि अलिकति मिसाउँदा हुन्छ जसले गर्दाखेरि तपाईको फ्लेभर एकदमै राम्रो हुन्छ। हेर्नुस्, हाम्रो रसदानाको बेस तयार हुँदैछ। यो चाहिँ तपाईले एकदमै लो फ्लेममा पकाउनु होला। यसलाई बेसी पकाउनु पर्दैन, करिबन 2-3 मिनेट पकायो भने भइहाल्छ। अब म अलिकति बचेको दूध हाल्ने छु फेरि। यो पाक्दै जाँदाखेरि आटा जस्तै हुँदै जान्छ। जस्तो आटा जस्तो हुन्छ तपाईहरुले यसलाई पकाउन छोड्नु होला। हेर्नुस्, हाम्रो आटा जस्तो हुँदैछ, तर डल्लो परेको चाहिँ हुनु हुँदैन। र 1-2 मिनेट पकाइसकेपछि तपाईले यसलाई ठन्डा गर्नुको लागि अर्को थालमा राख्न सक्नुहुनेछ। लगभग हाम्रो रसदानाको
डल्ला तयार भइसकिसक्यो। अब यसलाई ठन्डा गर्नुको लागि एकछिन ग्यास बन्द गरिदिउँ। हाम्रो यो रसगुल्लाको बेस जो छ हो त्यो सेलिसक्यो। अब यसमा यसलाई गुन्नुपर्छ। आटा गुने चाहिँ राम्ररी गुन्नुपर्छ। त्यसको लागि चाहिँ तपाईले हातमा अलिकति तेल लगाउनु होला, जसले गर्दा यो नचिप्कोस्। भित्र अलिअलि तातो तातै छ। यसलाई चाहिँ एकदमै मजाले गुन्नु होला ताकि तपाईको रसगुल्लाको दाना नफुटोस्। हाम्रो डल्लो लगभग तयार भइसकिसक्यो, तर यसरी नै गुन्नु होला राम्ररी। यो गुनाइ चाहिँ तपाईले 10 दिनको लिएर 15 मिनेट मजाले गुन्नु होला, आटा गुने चाहिँ। जति यो राम्ररी गुन्नु हुनेछ, जति तपाईले यो बेसी गुन्छ त्यति नै राम्रो हाम्रो डल्ला तयार हुन्छ रसगुल्लाको। हेर्नु सक्नुहुनेछ तपाईहरुले हाम्रो डल्ला रेडी भइसकिसक्यो। यसलाई चाहिँ आरामले सानो डल्ला बनाउनु होला जो कि तपाईको रसगुल्लाको सेप आओस्। त्यति ठुलो पनि नबनाउनु होला, किन भन्दाखेरि हाम्रो रसगुल्ला बादमा फुल्ने छ। र यो चाहिँ तपाईले तेल लगाएर अलिकति हातमा तेल लगाएर गर्नु होला ताकि यहाँ फेरि नचिप्क्योस्। यसरी डल्ला बनाउँदाखेरि तपाईको यो डल्लामा कुनै क्र्याक आएको हुनुहुन्न। अगर क्र्याक आएको छ भने तपाईले फेरि यो यसलाई चाहिँ मजाले गुन्नु पर्ने छ। अदरवाइज तपाईको जब यसलाई कुक गर्छ त्यतिखेर चाहिँ यो क्र्याक हुन्छ। हेर्नुहोस् तपाईले यसरी नै डल्ला बनाउनु होला। हेर्नु सक्नुहुनेछ मेरो रसगुल्लाको डल्लाहरू सबै रेडी हुनु गइरहेको छ। अब 2 दिनको लागि 3टा मात्रै बाँकी छ। जति मैले सुजी युज गरेको छु त्यसमा अगर मिडियम साइजको रसगुल्ला हो भने 15 वटा जस्तो बनिन्छ, तर मैले अलिकति ठुलै साइजको बनाएको छु, त्यसले गर्दाखेरि 10 दिनको लिएर 12 वटा हुन्छ। मेरो रसगुल्ला सबै तयार भइसकेको छ र हेर्न सक्नुहुन्छ यसमा कुनैमा पनि क्र्याकहरु छैन, कुनैमा पनि क्र्याकहरु छैन। हेर्न सक्नुहुन्छ धेरै राम्रो रसगुल्ला बनिएको छ। र अब चाहिँ यसलाई फ्राई गर्नुपर्ने छ र त्यसको लागि चाहिँ म कराईमा तेल लिने छु र फ्राई गर्ने छु। हेर्न सक्नुहुन्छ मेरो यो रसगुल्लाहरु मजाले पाक्दैछ। एकदमै लो फ्लेममा तपाईले पकाउनु पर्ने छ। हेर्न सक्नुहुनेछ हाम्रो रसगुल्ला चाहिँ गोल्डन ब्राउन हुँदैछ। यो अलिअलि गर्दै अब रेडी हुँदै गइरहेछ। यसमा त्यति क्र्याक पनि आएको छैन। एकदमै गोल्डन ब्राउन भइसकिसक्यो। यसलाई एकदमै मजाले तपाईले लो फ्लेममा बनाउनु होला ताकि बाहिर मात्रै नपाकेर भित्र पनि पाकोस्। अगर तपाईले हाई फ्लेममा पकाउनु हुन्छ भने बाहिर मात्रै रातो हुन्छ, भित्र चाहिँ काँचै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बाहिर मात्रै भित्र पनि पकाउनु पर्छ। त्यसले गर्दा एकदमै लो फ्लेममा तपाईले पकाउनु होला। मेरो चाहिँ यहाँ चास्नी रेडी भइसकिसक्यो र चास्नीमा चाहिँ तपाईले इलाइची, सानो इलाइची र साथमा केसर पनि हाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईको चास्नी चाहिँ एकदमै स्वादिलो पनि बनिन्छ, टेस्ट पनि फ्लेभर पनि आउँछ। सो दैट मैले चाहिँ यहाँ चाहिँ सिर्फ चिनीको मात्र चास्नी बनाएको छु। तपाईहरुले यसमा इलाइची र केसर पनि एड गर्न सक्नुहुन्छ। र मेरो लगभग गुलाब जामुन रेडी भइसकिसक्यो यहाँ फ्राई भएर। र अब चाहिँ म यसलाई निकाल्ने छु र त्यसको बादमा चाहिँ म चास्नीमा डुबाएर करिबन 3-4 घण्टाको लागि राख्ने छु। जति धेरसम्म तपाईले चास्नीमा डुबाएर राख्नुहुन्छ त्यति नै राम्रो र सफ्ट गुलाब जामुन तपाईहरुको तयार हुन्छ। यहाँ चाहिँ मैले सुजीको नै प्रेफर गरेको छु गुलाब जामुन, किन भन्दाखेरि एकदमै सजिलो प्रक्रिया लाग्यो मलाई सुजीको बनाउनु चाहिँ। अदरवाइज मैले छेनाको पनि बनाउन सक्थे। त्यसमा चाहिँ दुधलाई उमालेर फेरि फटाएर छेना तयार गरेर छेनालाई फेरि तपाईले एकदमै मोलेर एकदमै लामो प्रोसेस भएको कारणले गर्दाखेरि चाहिँ सुजी त हरेक घरमा प्राय जस्तो अवेलेबल नै हुन्छ। र यो चाहिँ एकदमै सजिलो रेसिपी लाग्यो र यसबाट मैले पहिला ट्राई गरेको। त्यसको बादमा फेरि म छेनाको पनि ट्राई गर्ने छु र भयो भने म तपाईहरुलाई पनि देखाउने छु। र मेरो चाहिँ यो लगभग तयार भइसकिसक्यो। म यसलाई चाहिँ निकाल्ने छु। हेर्नुस् यसरी मेरो तयार भइसकिसक्यो गुलाब जामुन। र अब यसलाई चाहिँ म एकछिन सेलाको बादमा चाहिँ
चास्नीमा डुबाएर राख्नेछु। यहाँ हेर्नु सक्नुहुन्छ मेरो चास्नी चाहिँ रेडी भइसकेको छ र चास्नीमा मैले गुलाब जामुन पनि डुबाइसकेको छु। अब चाहिँ अब यसलाई एक बोइल आउने गरी म पकाउने छु। त्यसको बादमा फेरि यसलाई सेलाएर चाहिँ राख्नेछु, 3-4 घण्टाको लागि राख्नेछु। सो गाइस फाइनली माई गुलाब जामुन इज रेडी एन्ड इट्स रेडी टु ह्याभ अर रेडी टु इट। सो मेरो गुलाब जामुन चाहिँ यस्तो बनिएको छ है र म यसलाई टेस्ट गरेर देखाउने छु तपाईहरुलाई। हेर्नुहोस् यो सफ्ट पनि बनिएको रहेछ र मजाले पाकेको पनि छ र भित्रसम्म चास्नी पसेको छ र म चाहिँ यो अब खाने छु। यो गुलाब जामुन चाहिँ म टेस्ट गर्ने छु कस्तो हुँदो रहेछ, सफ्ट छ छैन। राम्रो भएछ, सफ्ट पनि भएछ। र भित्रसम्म चास्नी पसेको पनि रहेछ र धेरै मन पर्यो र राम्रो पनि भएको छ अलिअलि। गाइस आजको होममेड गुलाब जामुनको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? अगर राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला, साथमा कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला र शेयर पनि गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनु नबिर्सिनु होला, जसले गर्दाखेरि मेरो आउँदो भिडियोहरु तपाईले देख्न सक्नुहुन्छ गाइस। र आजको लागि यति नै, आउँदो दिनहरुमा यस्तै रेसिपीहरु ल्याउने छु र साथमा आजको लागि यति नै। थ्यांक यू भेरी मच गाइस, थ्यांक्स फर वाचिङ। जय हिन्द, वन्दे मातरम। थ्यांक यू भेरी मच। सी यू इन द नेक्स्ट रेसिपी अथवा नेक्स्ट ब्लगमा भेट्ने छौं। थ्यांक यू भेरी मच गाइस।